हेलो साथीहरु, आज म इनडिजाइनको अर्को इम्पोर्टेन्ट फिचरको बारेमा भन्न जाँदैछु र त्यो हो क्रिएट आउटलाइन। हामीले इनडिजाइनमा डिजाइनहरु गरिसकेपछि प्रिन्ट गर्नको लागि प्रेसमा डिजाइन फाइलहरु पठाउनु पर्ने हुन्छ। प्राय डिजाइन फाइलहरु पीडीएफमा पठाउने गर्छौं, तर पीडीएफमा सेभ गर्ने बेलामा हामीले टेक्स्टलाई आउटलाइनमा कन्भर्ट गरेन भने फन्टहरुको इस्युहरु आउन सक्छ। जस्तै कि मेरो यो वर्किङ फाइललाई म पीडीएफमा कन्भर्ट गर्छु, सेभ गर्छु। त्यसको प्रोसेस हो फाइलमा जाने, एक्सपोर्टमा जाने र एउटा नाम दिन्छ लुम्पिनी र फर्मेटमा एडोब पीडीएफ प्रिन्ट सेलेक्ट गर्छु र सेभ गर्छु। एउटा डायलग बक्स आउँछ, म यसमा के पनि गर्दैन, खुरुक्क एक्सपोर्ट गर्छु। अब यो फाइललाई मैले यहाँबाट खोले भने एक्रोबेटबाट खोल्छ र यसलाई म फाइलमा गएर प्रपर्टिजमा जाने बेलामा हामी फन्टको ट्याबमा हेर्न सक्छौं। विभिन्न फन्टहरु देखाइरहेको छ। यो भनेको यो पीडीएफमा चाहिँ यो फन्टहरु युज भइरहेछ भनेर चाहिँ यसले देखाएको हो। यदि यो फन्टहरु यदि प्रेसमा भएन भने या तिनीहरुको ल्यापटपमा कम्प्युटरमा भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ इस्युहरु आउन सक्छ। फन्टको ठाउँमा चाहिँ हामीले राखेको डिजाइन फाइलको ठाउँमा चाहिँ नर्मल फन्टहरु, डिफल्ट फन्टहरु देखाइदिन सक्छ र त्यस्तो भएको कारणले गर्दा प्रेसले पनि हामीसँग डिजाइन माग्ने बेलामा आउटलाइनमा कन्भर्ट गरिदिनु है भनेर हामीलाई रिक्वेस्ट गरिरहेको हुन्छ। अब यो आउटलाइनमा कन्भर्ट गर्ने तरिका चाहिँ म अहिले भन्न जाँदै छु। यसको दुईटा प्रोसेस छ। एउटा नर्मल प्रोसेस चाहिँ के छ भने, अब सपोज यसलाई मलाई आउटलाइनमा कन्भर्ट गर्नु छ हैन, म यो टेक्स्टलाई सेलेक्ट गर्छु। त्यसपछि टाइपमा गएर क्रिएट आउटलाइन भन्ने हुन्छ। यो क्लिक गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यो सबै फन्टहरु आउटलाइनमा कन्भर्ट भइसकेको छ। यो आउटलाइनमा कन्भर्ट हुनु भनेको भेक्टर शेपमा कन्भर्ट हुनु हो। र त्यसपछि अब यसको चाहिँ डिमेरिट के छ भने, यसरी गर्ने बेलामा तपाईले देख्न सक्नुहुन्छ मलाई अगाडि राखेको यो प्याराग्राफ स्टाइलको यो अगाडिको भर्टिकल लाइन पनि गायब भइसक्यो। यो तीनटा कोलम बीचको यो लाइन पनि गायब भइसकेको छ। त्यस्तै म यसलाई जब सिलेक्ट गर्छु, यो डबल क्लिक गर्छु, यो सिलेक्ट नै हुँदैन र एडिट पनि गर्न मिल्दैन। अब यस्तो केसमा चाहिँ यो यसलाई पीडीएफमा सेभ गर्ने बेलामा आउटलाइनमा कन्भर्ट त भइसकेको हुन्छ, तर मिस्टेकली यसलाई हामीले चाहिँ सेभ गर्यो भने चाहिँ पछि खोल्ने बेलामा यो आउटलाइनमा कन्भर्ट भइसकेको हुन्छ, जसले गर्दा यसमा एडिट के पनि गर्न मिल्दैन र यो इनडिजाइनको फाइल नै हाम्रो लागि काम नलाग्ने हुन जान्छ। र अर्को डिमेरिट भनेको यसको यो सिंगल पेजमा भए त प्रब्लम भएन, तर मल्टिपल पेज छ, धेरै ठुलो म्यागजिनहरु छ, बुकहरु छ भने चाहिँ एउटा पेजलाई यसरी चाहिँ सेलेक्ट गर्दै आउटलाइनमा क्रिएट गर्नु भनेको चाहिँ पोसिबल नै हुँदैन, त्यो प्रोफेसनल वे नै हुँदैन। त्यही भएर चाहिँ यो प्रोसेसलाई हामीले इग्नोरै गर्नुपर्ने हुन्छ। र अर्को प्रोसेस भनेको चाहिँ धेरै सजिलो र प्रोफेसनल वे छ, त्यो हो एडिटमा जाने र ट्रान्सपरेन्सी, फ्ल्याटनर, प्रिसेटमा जाने। यहाँ हामीले देख्न सक्छौं लो, मिडियम र हाई भनेर तीनवटा प्रिसेटहरु यहाँनिर डिस्प्ले भइरहेछ। अब हामी एउटा कस्टम प्रिसेट बनाउने, न्यूमा जाने र नाम दिउँ क्रिएट आउटलाइन्स। र यहाँनिर कन्भर्ट अल टेक्स्ट टु आउटलाइन्स भन्ने छ, यो टिक गर्ने र ओके गर्ने। अब हामी यहाँ देख्न सक्छौं हामीले बनाएको कस्टम प्रिसेट यहाँ आइसकेको छ र ओके गर्ने। यो एकचोटी गरिसकेपछि यो फेरि गरिरहनु पर्दैन, यो वान टाइम प्रिसेट हो। त्यसपछि यसको काम छैन। अब हामी के गर्छौं भने जुन पेजलाई हामीले पीडीएफमा सेभ गर्ने हो, आउटलाइनमा कन्भर्ट गर्ने हो, त्यो पेज खोल्नु पर्छ। र खोलिसकेपछि सपोज मेरो यो वर्किङ फाइल एक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ यहाँ हेर्न सक्छौं हाम्रो मेरो यो हरेक पेजमा ए भन्ने आइरहेको छ। यसको मतलब हो यो ए भन्ने मास्टर पेज चाहिँ हरेक पेजमा अप्लाई भइरहेको छ भनेर जनाउँछ यसले। यदि मैले ए मास्टर पेजमा क्लिक गरे, यदि यसमा मैले केही चीज थपे भने यो सबै पेजमा अप्लाई हुन्छ। र अब म के गर्छु भने यहाँनिर लेफ्ट र राइट दुईटै पेजलाई छुने गरिकन एउटा स्क्वायर शेप बनाउँछु। जुन शेप बनाए पनि हुन्छ, म चाहिँ स्क्वायर बनाए र त्यसपछि हेर्न सक्दा हाम्रो यो ब्ल्याक कलरमा मैले बनाउने बित्तिकै यो हरेक पेजमा यहाँ क्लिक गर्छु, हरेक पेजमा यो अप्लाई भइसकेको छ, यो अहिले भिजिबल छ। अब म के गर्छु, यसलाई यो चीजलाई चाहिँ ट्रान्सपरेन्सी यसको 100 भइरहेछ, म यसलाई चाहिँ एकदम घटाउँछु र 0.01 जति हाल्छु। यो भनेको अब्जेक्ट चाहिँ छ यहाँनिर, तर यसको ट्रान्सपरेन्सी मैले यति साह्रो घटाइदिएको छु कि यो 0 बराबर भइसक्यो। यो हाइड नै भइसकेको छ, डिस्प्ले नै हुँदैन, यो भिजिबल नै छैन हैन। अब यो चीज यो ट्रान्सपरेन्सी 0 भएको चाहिँ यो अब्जेक्ट चाहिँ यो सबै पेजमा अप्लाई भइसकेको छ। अब यो चीज अप्लाई यसमा भएको छ कि छैन भन्ने हेर्ने पनि एउटा तरिका छ, त्यो हो यहाँनिर पेजेसको यहाँनिर बटनमा क्लिक गर्ने, त्यसपछि प्यानल अप्सनमा जाने र यहाँनिर हामी देख्न सक्छौं आइकन्स भित्र यो ट्रान्सपरेन्सीमा जुन टिक भइरहेको हुँदैन प्राय, यसलाई टिक गरेर ओके गर्ने बित्तिकै हामी यहाँ देख्न सक्छौं यहाँनिर हरेक पेजको छेउतिर ट्रान्सपरेन्टको चाहिँ
आइकन यहाँनिर डिस्प्ले भइसकेको छ। यो भनेको सबै पेजमा चाहिँ ट्रान्सपेरेन्ट अब्जेक्ट युज भइरहेछ भनेर चाहिँ देखाएको। यदि मैले यो मास्टर पेजमा मैले यो चीज डिलिट गरे भने तपाई यहाँ देख्न सक्नुहुन्छ सबै पेजमा यो आइकन गइसकेको छ। यो कभर पेजमा छ किन कभर पेजमा चाहिँ मैले यो डिजाइनमा चाहिँ ट्रान्सपेरेन्ट युज गरेको छु त्यो देखाइरहेछ, तर अरु कुनै पनि पेजमा देखाइरहेको छैन किनभने मैले यहाँ हटाइसकेको छु। यसलाई म अन्डु गर्छु र हेर्न सक्नुहुन्छ यहाँ फेरि त्यो चीज यहाँ देखा परेछ है। अब मैले सेभ गर्छु है त। अब यति भइसकेपछि हाम्रो काम सक्यो। अब के गर्ने, फाइलमा जाने, एक्सपोर्टमा जाने, त्यसपछि यसलाई फेरि म नाम दिन्छु लुम्बिनी कन्भर्टेड भन्ने नाम दिन्छु। फर्मेटमा चाहिँ एडफ पीडीएफ प्रिन्ट नै हो र सेभ गर्छु। अब यो डायलग बक्समा चाहिँ हामीले चाहिँ के याद गर्नुपर्छ भने एडभान्समा जाने, त्यसपछि यहाँ ट्रान्सपेरेन्सी फ्ल्याटनर प्रिसेटमा लो रेजोल्युसन भनेर आइरहेको छ। यो अलि क्लिक पनि गर्न मिल्ने भइरहेको छैन किनभने यो कम्प्याटिबिलिटी जुन छ त्यो 5 भइरहेको छ, एप्रोप्रिएट 5 भइरहेछ र 5 या 5 भन्दा माथि कुनैमा पनि यो हाइलाइट भएको हुँदैन, सेलेक्टेबल हुँदैन। यहाँ 6 मा 7 मा 8 मा पनि यो सेलेक्टेबल छैन र जब म 5 भन्दा मुनि 4 मा क्लिक गर्छु यो अब सेलेक्टेबल भयो। यो चाहिँ हामीले याद गर्नुपर्छ र यहाँ म क्लिक गर्छु, त्यसपछि यो क्रिएट आउटलाइन्समा अहिले हामीले बनाएको यहाँनिर आइसकेको छ। यो क्लिक गर्छु, सेलेक्ट गर्छु, त्यसपछि एक्सपोर्ट डन। यति भइसकेपछि अब यो म फेरि चेक गर्छु एकपल्ट लुम्बिनी कन्भर्टेड यो फाइल खोलेँ मैले र फाइलमा गएर प्रपर्टिजमा जान्छु। ल हेर्नुस् यो फन्टमा कुनै पनि फन्टहरु देखाएन किनभने भएभरको टेक्स्टहरु सबै आउटलाइनमा कन्भर्ट भइसकेको छ। अब कुनै पनि कम्प्युटर ल्यापटपमा चाहिँ यो फन्टको इस्युहरु आउँदैन। र त्यस्तै सेकेन्ड पेजमा एकपल्ट हामीले हेरौं। जुन फर्स्ट मेथडबाट गर्दाखेरि यो अगाडिको भर्टिकल लाइनहरु सबै हराएको थियो, यसमा यस्तो कुनै पनि इस्युहरु आएन। र यसको अर्को एउटा फाइदा भनेको चाहिँ यसको जति पनि पेजहरु हुन्छ त्यसमा चाहिँ एकै पटकमा यसले आउटलाइनमा कन्भर्ट गरेर पीडीएफमा पनि सेभ गरिदिन्छ भने यसमा यसको ओरिजिनल फाइललाई पनि यसले कुनै बिगारेको हुँदैन। जस्तो पहिला थियो त्यस्तै नै भइरहेको हुन्छ। खाली पीडीएफमा सेभ गर्ने बेलामा आउटलाइनमा कन्भर्ट गरेर एकैचोटी पीडीएफमा सेभ गरिदिन्छ, जसले गर्दा हाम्रो टाइम पनि बच्छ र धेरै सजिलो पनि हुन्छ। So I hope यो भिडियो तपाईहरुलाई धेरै नै काम लाग्छ होला। सो नेक्स्ट भिडियोमा पनि यस्तै खालको भिडियो बनाएर आउँदै छु। सो त्यतिन्जेलको लागि बाइ बाइ।